सुरुमा यो हास्य कलाकार बन्नुभन्दा पहिले गायक बन्ने त हो, केटी घुमाउने लभ गरेर हिँड्ने, त्यो अहिले नयाँ थपिए के अरे भ्यालेन्टाइन डे भन्छन्, त्यो रङ्गन तालको हाम्रो कल्चरै होइन त्यो, अहिले जमानै टिकटकमा छ। आखिर जति धनी होस् गरिब होस् जेसिब होस् जे होस् अन्तिम बाटो भनेको त्यही नै हो होइन। त्यसैले यसलाई चाहिँ नि हामीले यो पनि जीवनको एउटा महत्त्वपूर्ण भाग हो मृत्यु पनि। त्यो पिर लिने बित्तिकै तपाईँको हेर्नु यो निधारै खुम्चिन्छ, त्यो मुख अनुहारको चामै जान्छ, सधैँ जल्ली हुनुहोस् न, बार छ बार भनेर त्यस्तो ऊ होइन देखाउने बार छ। विदेशीहरू रक्सीहरू म यसो डिस्प्ले गरेर राखेको छु, अनि साथीहरू कोही आएर यसो भनिदिएँ खाउनु भने त्यो देखाउने बडो। मलाई मनपर्ने खाना भनेको त नेपाली खानै हो, किनभने दाल भात तरकारी अचार होइन, यो भनेको हामीले छ महिनाको उमेरमा पास्नीमा खाएदेखि नमरुन्जेलसम्म खान्छौँ होइन, त्यसरी सबैभन्दा प्रिय नेपाली नै हो। त्योभन्दा बिचमा चाहिँ अब अलिकति टेस्ट चेन्ज हुन्छ, कहिले सधैँ एक एक मास हुँदा पनि मान्छे जिब्रो मोनोटोन हुन्छ, चेन्ज खोज्छ मान्छेहरू, त्यो बेलामा चाहिँ नि अलि चटपटे जस्तो थाई फुडहरू यिनीहरू रमाइलो लाग्छ, मिठो लाग्छ खानलाई। तर अहिले चाहिँ म मेरो आमाको बराकीमा छु, भर्खर 2 महिना हो, त्यसले गर्दा अहिले पुरा भेजमै छु, भेज पनि मिठो हुन्छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। काठमाडौँ भयो भने म खाजा सुत्दो घरैमा खान्छु, त्यही भएर मलाई कसैले त्यो रेस्टुरेन्टको बारेमा सोध्यो भने म एकदमै थाहा छैन मलाई, पकाउनु त जे पनि पकाउँछु। मेरो एउटा सोख के छ भने मैले कुनै नयाँ ठाउँमा गएर कुनै नयाँ नौलो केही खाएँ भने म त्यसको रेसिपी सुधेर घरमा आएर बनाएर खाने मान्छे। एउटा के छ भने मान्छेले आफूले पकाएर खान जान्यो भनेदेखि कहीँ गएर पनि भोको परिँदैन। अहिलेको हाम्रो देशको सिचुएसन अनुसार मर्निङ वाक नगरेको राम्रो, किनभने यो बिहान 11 बजे बस्नुभन्दा अगाडि हाम्रो यो एटमोस्फियरमा चाहिँ नि त्यो धुलोका पार्टिकल्सहरू चाहिनेभन्दा बेसी मात्रामा छ। हामी एकातिर फाइदा हुन्छ भनेर मर्निङ वाकमा जान्छौँ, तर त्यही मर्निङ वाकले मान्छेलाई दम लाग्ने, मुटुको रोग लाग्ने त्यस्तो केस बढेको छ। त्यसले गर्दा मलाई मेरो डक्टरहरूले पनि के भन्नुभएको छ, तपाईँ मर्निङ वाक नजानुहोस्, तर तपाईँले दिनको 200 क्यालोरी चाहिँ घटाउनुपर्छ, तर मर्निङ वाक नजानुहोस् भन्नुभयो। के गरी घटाउनु त भने बरु ट्रेडमिलमा हिँड्नुहोस्, पसिना गर्नुहोस्, मर्निङ वाक नजानुहोस् भनेर मेरो डक्टरले मलाई सल्लाह दिनुभएको छ। लुगा भने कस्तो भनेदेखि आफूलाई राम्रो होइन, आफूलाई कम्फर्ट, अरूले हेर्दा राम्रो। किनमेल गर्न जान्छु तर कस्तो पनि घरबाट निस्किँदै किनमेल गर्ने प्लानै हुँदैन, कहीँ कहिले काहीँ यसो दिन कटाउनु बोर भयो भने यसो भाटभटेनतिर छिर्छु, केही नयाँ नौलो आएछ कि भने यसो हेऱ्यो, के मनपर्छ त्यो किन्ने। पुस्तकहरूमा यो ऐतिहासिक उपन्यासहरू चाहिँ मलाई असाध्यै मनपर्ने होइन, म त्यस्तो चाहिँ पढ्थेँ, अब अहिले त धेरै भयो मैले पढाए पनि छैन। यो अलिकति कस्तो भने मलाई अब उमेरले पनि होला, त्यो पढ्दाखेरि ग्लास चाहिन्छ, रिडिङ ग्लास चाहिन्छ, मलाई अलिक बेसी चाहिँदैन, तर पढ्ने बेला रिडिङ ग्लास लगाउँछ, त्यो ग्लास लगाएर पढ्नु असाध्यै अल्छी लाग्दो रहेछ। घुमघाम त मैले रुचि नराखे पनि घुम्नु पर्छ, फेसै त्यस्तो पऱ्यो, सबै चाहिँ पुगेको छैन, जस्तो डोल्पा, हुम्ला, कालीकोट, यहाँतिर छ नि, जस्तो जाजरकोटहरू गएँ होइन, अब जस धेरै व्यवहार घुमेको छु मैले, विदेश पनि मैले धेरै नै घुमेँ भनौँ न, 8-10 वटा देशहरू घुमेको छु, अमेरिका, क्यानाडा, जापान, रसिया, ब्याङ्कक, हङकङ, सिङ्गापुर। मलाई वास्तवमा हेर्न मन लाग्छ, एक्चुली चाइना हेर्न मन लाग्छ, चाइनाले निकै प्रगति गरेका छ होइन, अब अर्को सुपर पावर पनि हुँदैछ, त्यसले त्यो मलाई चाइना चाहिँ एक्चुली हेर्न मन लाग्छ। त्यसपछि अर्को हेर्न मन लाग्छ मलाई अफ्रिका, अफ्रिका पनि गएको छैन। फुर्सद त यो कोरोना लागेपछि त 2 वर्ष त पुरै फुर्सदै भयो, काम भएन होइन, अहिले पनि बल्ल एकैचोटि 2 फिल्म बन्यो, अब त्यसपछि अहिले फुर्सदै छ, जुन बनेका मैले 4 फिल्म साइन गरेर बसिरहेको छु, त्यसको कुराकानी के पनि आएको छैन अहिलेसम्म। विज्ञानको एउटा उपलब्धि भनौँ होइन, धेरै मान्छेले अहिले युज गरिराखे, त्यो म टिकटक चलाउँछु टोखामा, अनि जमघट क्याफे भन्ने एउटा क्याफेको उद्घाटन गर्नु बोलाउनु भयो, त्यहाँ गएँ, अनि बेला भइसकेको थिएँ नि एकजना, खै दाइले त आजकल टिकटकमा पनि देखिनुहुन्न भन्नुभयो, मैले पनि मैले एकाउन्टै खोलेको छैन, मलाई मन पर्दैन यो चिज, अहिले जमानै टिकटकमा छ, खै ल्याउनुहोस् भने मोबाइल लिनुभयो, मोबाइल उहाँहरूले एकाउन्ट खोलिदिनु भयो, अनि रियल राजाराम भनेर नाम राखेको छ, अनि
उहाँले दाइलाई धेरै टाइम लाग्दैन, हजारजना फलोवर चाहिन्छ, एक महिना लाग्दैन दाइको जाने हुन्छ भन्नु खोले, भोलिपल्टै 5,000 क्रस गरे अन्त बसिरहेको छु फेरि, अनि 10,000 पुग्यो, 10,000 पुगेपछि अनि यसो लाइभमा बस्नु थालेको छु। लाइभमा पनि अलिक कस्तो देखेँ भने त्यो टिकटकमा चाहिँ नि त्यो अलिक धेरैले टिकटकमा आउँदाखेरि अलिकति नेगेटिभ नजरले नि हेर्दो रहेछ नि, अहिले त्यहाँ बसेपछि पैसा कमाउँछ भन्ने त्यो रहेछ। अनि मैले नि अरू अरूको हेरेँ, हेर्दा नि हुन नि हो, खालि त्यो नाका ट्याप ट्याप गरे, जसमा पठा यो पठा त्यो पठा, माग्या मागे ला ला। त्यसपछि मैले चाहिँ हरेक बेलुका 5 बजेपछि म काठमाडौँमा भएको बेलामा अथवा नेट बाटोमा फुर्सद भएको टाइममा 5 बजेपछि त्यहाँ चाहिँ मैले कस्तो छ भने गीत गजल कविता क्यारिकेचर यस्तै यस्तै गर्ने मान्छे जम्मा हुनुहुन्छ त्यहाँ। हाम्रो त नाका ट्याप ट्याप पनि होइन, यो पठाउनुहोस् त्यो पठाउनुहोस् केही पनि माग्ने भन्ने केही पनि छैन, सबैले अब जसले आफ्नो प्रस्तुति दिनुहुन्छ उहाँले आफ्नो प्रस्तुति दिनुहुन्छ, नजान्नेले त्यो लाइभ सुनेर इन्जोय गर्नुहुन्छ कि। खेलकुद त हेर्नुहोस्, केटाकेटीमा म फुटबल पनि खेल्ने, बक्सिङ पनि खेल्ने, केटाकेटी मेरो स्कुल टाइममा होइन, अब यो उमेरमा त के खेल्नु र खेले हेर्ने, खेले हेरेँ भने म त्यो जुन वर्ल्ड कप सोल्ड कप हुन्छ मध्यरातमा त्यो कहिल्यै हेर्दिनँ म, मैले मेरो निन्द्रा पुर्याउनुपर्छ। मेरो बानी कस्तो भने म दिउँसो कहिले पनि सुत्नै सक्दिनँ, कहिले कहीँ अब रातिको सुटिङ हुन्छ, रातिको सुटिङ भएर अब दिउँसो सुतौँ भनौँ भने आँखा खोल्न नसुन्ने ठोभा हुन्छ, ओछेर जान्छु मैले निन्द्रा लाग्दैन, त्यो भएर म आजकल त नाइट सुटिङ छ कि छैन सोध्छु, नाइट सुटिङ छ भने खेल्दिनँ, ल गर्ने हो भने 10 बजे त्योभन्दा माथि गरिँदैन भनेर त्यो हिसाबले, नत्र नाइट चाहिँ मलाई सुत्नै पर्छ। म त्यो मोबाइल धेरै मोबाइललाई प्राथमिकता दिन्न है, त्यो मोबाइल भन्ने चिज कसैलाई देखाउनलाई लिने होइन, मोबाइलले दिने बेनिफिट लिने हो, मौका मात्रै होइन। अहिले सम्पूर्ण देशभरि नि टिभीका दर्शक धेरै घटेका छन् है, टिभी चाहिँ भन्नुहुन्छ भने लगभग झन्झाले कोठै पछि छ तर हेरिँदैन। म आधुनिक लोक होइन, मलाई नेपालको गीतहरू मनपर्छ, नारायण गोपाल दाईहरूको गीतहरू त अब त्यस भन्दै परेन होइन, त्यस्तै अरू अरू अहिले नयाँ धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको स्वरहरू एकदम राम्रो छ। मैले भने नि हाम्रो गीत सङ्गीत कुनै अन्तर्राष्ट्रिय क्षेत्रको भन्दा कम छैन कि, 101 टेक्नोलोजी पनि राम्रो छ होइन, सङ्गीतकारहरू राम्रो हुन्छ, सिङ्गरहरू सबै, मैले त अब गीतकार गायककार नभए पनि मलाई नेपाली गीत सङ्गीत भनेको असाध्यै मन, गाउनु त म हेर्नु सुरुमा यो हाँस्य कलाकार बन्नुभन्दा पहिले गायक भन्ने धोक हो। मैले एकचोटिमा रेडियो नेपालमा भोइस टेस्ट पास गरेँ, तर त्यही भगवान्ले त गीत पनि नगायो भनेर मेरो घाँटीमा अपरेसन गर्नुपर्ने भयो, दोहोरो आवाज आउनु थाल्यो, त्यसपछि अनि केटी घुमाउने लभ गरेर हिँड्ने, त्यो अहिले नयाँ थपिए के अरे भ्यालेन्टाइन डे भन्छन्, त्यो रङ्गन तालको हाम्रो कल्चरै होइन, त्यो मुखैले होच्याएर जोकर नभने पनि व्यवहारलाई चाहिँ हाँस्य कलाकारलाई चाहिँ अलिकति डिस्क्रिमिनेसनै गर्थेँ कि, अब त्यो पोस्टरहरू छाप्दाखेरि पनि काली हिरोहरूको ठुलो हाम्रो त के पनि हुँदैन थियो, रोल पनि सानो त्यो रङ्गन तालका रोलहरू हुन्थे होइन, त्यस्तो यस्तो हुन्थे, तर समयले कसले खायो, मान्छे मनोरञ्जन चाहन्छ हाँस्न चाहन्छ, तर त्यस्तो स्मरणीय मैले लाइफमा यो काम चाहिँ नगरे हुन्थ्यो भने त्यो पछुतो हुने खालको फुल चाहिँ भएको छैन, त्यस्तो फुल नभए त भगवान्कै हुन्छ भन्छ, त्यस्तो जीवनभरि पछुताउनु पर्ने, मैले जिन्दगीमा यो नगरे हुन्थ्यो भन्ने त्यस्तो चाहिँ कलाकार यो भनेको भन्नुहोस् न। अहिले जसरी मलाई मैले करोडौँ जनताको माया पाएको नि, म जहाँ गए पनि म त एउटा आफूले कहाँ भाग्यमान ठान्छु भने, मलाई यत्र भर्खर 4-5 वर्षका केटाकेटीदेखि लिएर बुढाबुढीसम्मले सबैले चिन्नुहुन्छ माया गर्नुहुन्छ। हिरो हिरोइन भनेको एउटा सर्टेन एज ग्रुपले तिनीहरूले मन पराउँछ, तर म भनेको सानो यत्रो बच्चादेखि लिएर बुढाबुढीसम्म कहीँ गाउँ गयो भनेदेखि यति मका आइदिनु न, मका खाइदिनु न, आज म कहाँ बसौँ त्यो हुन्छ। म त सानैदेखि 8-9 वर्षको उमेर हुँदाखेरि नै त्यो बेला एउटै मात्र रेडियो थियो, रेडियो नेपाल, त्यो बेला जान्थेँ म बाल कार्यक्रम, त्यहाँ कविता भन्ने, गीत भन्ने, कथा भन्ने, पछि हुँदै हुँदै राम्रो लाग्यो उहाँहरूलाई, अनि रेडियोबाट बनेका रेडियो नाटकमै खेलाउनु थाल्नु हो। म बच्चैदेखि केही मलाई व्यक्तिगत दुःख त त्यस्तो के पनि छैन, म हेर्नु दुःख भने लिँदै लिन्न, के परिहाल्यो भने म त्यसलाई वास्तै गर्दिनँ, त्यही भएर म सधैँ ह्याप्पी हुन्छु। त्यो पिर लिने बित्तिकै तपाईँको हेर्नु यो निधारै खुम्चिन्छ, त्यो
मुख अनुहारको चामै जान्छ सधैँ जोल्ली हुनुहोस् न निधार पनि तनवको चाउरी गर्दै है म त्यो पिर दुःख भनेको त्यसरी बोकेर हिँड्ने पऱ्यो भने बाँच्दैन मलाई सुगर छ इन्सुलिन लिन्छु त्यही कारण पनि म सुटिङमा चाहिँ कस्तो मलाई टाइममा खाना चाहिन्छ मेरो टाइममा इन्सुलिन लिनलाई इन्सुलिन र खानाको टाइमिङ ट्याक्क मिलाउनु पर्छ त्यसले गर्दा काठमाडौँमा पनि सुटिङ भयो भनेदेखि मैले भने म बाहिर पाएँ खान्न घरैमा त्यो इन्जेक्सन इन्सुलिनहरू लिएर खाएर मात्रै जान्छु सुटिङमा पनि गर्छु घरैमा म बाहिर कहीँ पनि जान्न मैले भने रेस्टमा म छिर्दै छिर्दिनँ पार्टीमा गएर म प्लेटै छुन्न बार छ बार भनेर त्यस्तो ऊ होइन देखाउने बार छ खाने बार छैन अनि त्यहाँ विदेशीहरू रक्सीहरू म यसो डिस्प्ले गरेर राखेको छु अनि साथीहरू कोही आए यसो भनेदेखि ओहरू सिकाउन भने त्यो देखाउने बोलेको भयो त्यो मलाई मृत्युसँग डर पनि लाग्दैन त्यो आखिर जति धनी होस् गरिब होस् जेसेको जे होस् अन्तिम बाटो भनेको त्यही नै हो होइन त्यसैले यसलाई चाहिँ नि हामीले यो पनि जीवनको एउटा महत्त्वपूर्ण भाग हो मृत्यु पनि है त्यसमा अब जुन दाह संस्कार आदि इत्यादि हुन्छ त्यो हामीहरूको जीवनपछिको अन्तिम एउटा फेस्टिभल हो त्यो पनि ¶¶